नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य प्रदेश समाचारबाट। कास्कीको माछापुछ्रे गाउँपालिका 8 मा पहिरो जाँदा 3 जनाको मृत्यु। स्याङ्जामा पहिरो पीडित 6 घर परिवारलाई सुरक्षित ठाउँमा सारियो। कोरोना संक्रमण पुष्टि भएको 5 घण्टामै सप्तरीका एक वृद्धको उपचारको क्रममा मृत्यु। सर्वसाधारणको लापरवाहीका कारण समाजमा संक्रमण फैलन सक्ने खतरा। प्रधानमन्त्री केपी शर्मा ओलीले राम र अयोध्याका बारेमा अभिव्यक्ति दिएपछि पर्साको ठोरी चर्चामा। हर्षित भएका ठोरीवासीको अनुसन्धान गर्नुपर्ने माग। र कञ्चनपुरमा क्रिकेट रङ्गशाला निर्माणको सुरुमै अनियमितता भएको खुलासा। गुणस्तरहीन सामग्री प्रयोग गरेको खेलाडीहरूको आरोप। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेशको कास्कीमा पहिरोले फुरिएर मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। कास्कीको माछापुछ्रे गाउँपालिका 8 खोरा मुखमा पहिरो जाँदा 3 जनाको मृत्यु भएको छ। गैरातीदेखि विरल परेको वर्षाका कारण स्थानीय प्रेम बेकको घरमा पहिरो खस्दा 3 जना बाल बालिका सहितको मृत्यु भएको हो। पहिरोमा परि ज्यान गुमाउनेमा 16 वर्षीय कुशल बेक, 14 वर्षीय समीर बेक र 16 वर्षीय रोजिना बेक रहेको प्रहरीले जनाएको छ। सुरक्षाकर्मी तथा स्थानीयवासीले पहिरोमा पुरिएका 3 जनाको शव बाहिर निकालेका छन्। घरको 200 मिटर माथिबाट झरेको पहिरोले घर बगाएको हो। ढुङ्गा माटोले बनेको कच्ची घरको 3वटा कोठा पहिरोले बगाएको हो। घटनास्थल पोखराबाट उत्तर पश्चिम 20 किलोमिटरको दूरीमा पर्दछ। अब लागौं पुनः गण्डकी प्रदेशको स्याङ्जाको पहिरो पीडित परिवारलाई सुरक्षित स्थानमा सारिएको सम्बन्धी प्रसङ्गतर्फ। स्याङ्जाको काली गण्डकी गाउँपालिका 4 का पहिरो पीडित परिवारलाई सुरक्षित स्थानमा सारेको छ। गाउँपालिकाले छिमेकी तथा आफन्तको घरमा बस्ने व्यवस्था मिलाएको जनाएको छ। गत मंगलबार घरमाथिबाट खसेको पहिरोले 6 घर बगाउँदा 3 जनाको मृत्यु भएको थियो भने 1 जना अझै बेपत्ता भएका छन्। गाउँपालिकाले पहिरो पीडित परिवारलाई तत्कालका लागि खाने तथा बस्ने व्यवस्था गरेको जनाएको छ। यो घटनासँग 1 जनाको अझै अवस्था अज्ञात रहेको र त्यसको कारणले 4 घरहरू विस्थापित छ। त्यो 4 घरलाई हामी अन्यत्रै स्थानान्तरण गरेर राखेका छौँ। उहाँहरूलाई खाने बस्ने व्यवस्थाको बारेमा गाउँपालिकाले अहिलेसम्म व्यवस्थापन गरेको छ। स्थायी आवासको लागि गाउँपालिकालाई आज नै कार्यपालिकाको मिटिङ खानेपानी बनाउन हिँडेका 4 जना कामदारलाई पहिरोले पुरेको थियो। पहिरोमा परि वर्ष 65 का इमान सिंह राणा, वर्ष 60 का जिमान सिंह थापा र वर्ष 50 का टिक बहादुर थापाको मृत्यु भएको हो। पहिरोमा परि वर्ष 60 का प्रेमचन्द्र पाण्डे अहिलेसम्म बेपत्ता भएका छन्। उनको खोजी कार्य भइरहेको गाउँपालिकाले जनाएको छ। त्यस क्षेत्रका अन्य घरहरू पनि पहिरोको उच्च जोखिममा रहेका छन्। अबको पालोमा प्रदेश 2 को सप्तरीका एक वृद्ध कोरोना संक्रमणका कारण मृत्यु भएको सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण पुष्टि भएको 5 घण्टामै सप्तरीका एक वृद्धको उपचारको क्रममा मृत्यु भएको छ। राजविराज नगरपालिका 6 निवासी 72 वर्षीय उनलाई मधुमेह र मुटु सम्बन्धी समस्याका कारण असार 31 गते धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको हो। बिहिबार दिउँसो 3 बजेतिर ज्वरो समेत आएपछि उनको पीसीआर परीक्षण गरिएको थियो। उनलाई कोरोना पोजिटिभ पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि आकस्मिक कक्षबाट सोही अस्पतालको आइसोलेसन कक्षमा राखेर थप उपचार सुरु गरेकोमा राति 10:30 बजे उनको मृत्यु भएको स्वास्थ्य कर्मीले जनाएका छन्। सप्तरीका पुराना तथा प्रतिष्ठित व्यापारिक रूपमा चिनिएका
दारा थरका उनी केही दिन अघि मात्र भारतमा उपचार गराएर घर फर्केका थिए। 3 दिन अघि स्वास्थ्यमा पूर्ण समस्या देखिएपछि आफन्तले उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेका थिए। संक्रमितको मृत्यु भए पश्चात उनको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान गरी क्वारेन्टाइनमा राख्ने काम भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। मृतकको परिवारका सदस्यहरू बस्ने घरलाई सिल गरिएको छ। अब पुनः प्रदेश 2 को सप्तरीका सर्वसाधारणको कोरोना संक्रमणका बेला लापरवाही गरेको सम्बन्धी प्रसङ्ग। स्थानीय तह तथा सर्वसाधारणको लापरवाहीका कारण सप्तरीमा कोरोना संक्रमणको जोखिम बढेको छ। भारतको बिहार राज्यमा बिहिबारदेखि पुनः 16 दिनका लागि लकडाउन घोषणा गरी बिहिबार सरकारले कडाई गरेको छ। तर बिहार राज्यसँगै सीमाना जोडिएको सप्तरीमा भने लकडाउनको उल्लङ्घन हुन थालेको छ। मास्क नलगाई उनीहरू निस्कने तथा सामाजिक दूरी कायम नगरी एकै ठाउँमा भिडभाड हुन थालेपछि कोरोना संक्रमणको जोखिम बढेको छ। लकडाउनको पालन गर्न ठाउँ ठाउँमा सचेतनामूलक ब्यानर भए पनि अधिकांशले बेवास्ता गर्दै आएका छन्। दूरी गर्छन्, न मास्क प्रयोग गरिरहेछन्। हुलका हुल मान्छे उभिने एकै ठाउँमा बस्ने, एकै ठाउँमा टाँसेर बस्नेले गर्दाखेरि कोरोनाको जोखिम एकदम सङ्कटपूर्ण अवस्थामा गइरहेछ। को साथै मास्क लगाउने 50% जस्तो देखिरहेको छ। यसलाई कन्ट्रोल नभएन भने भविष्यमा यहाँ सप्तरीमा कोरोनाको प्रकोप आउन सक्छ बढी, त्यो एउटा सम्भावना छ। यसप्रति सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। सरकारको निर्णय अनुसार स्थानीयवासीले भारतबाट घर फर्कनेहरूलाई एक मात्र आधिकारिक नाका कुनौलीलाई तोकेको छ। प्रहरीले त्यसमा कडाई गरिएको र सो नाकाबाट आउनेहरूलाई सोझै क्वारेन्टाइनमा राखिने गरिएको बताइरहेको छ। तर भारतको बिहार राज्यसँग जोडिएको 72 किलोमिटर लामो खुल्ला सीमाका कारण प्रहरीको आँखा छलेर लुकीछिपी मानिसहरू आउने क्रम अहिले पनि कायम रहेको सीमावर्ती क्षेत्रका बासिन्दाहरूको भनाइ छ। बुझ्न सकिरहेको छैनौँ भने यो एकदमै दुर्भाग्यपूर्ण हो जस्तो मलाई लाग्छ। मान्छेहरूको भिड उस्तै बढिरहेछ, कुनै मतलब कोरोना गइ नै सके जस्तो वातावरण जुन तपाईँहरू बनाइराख्नु भएको छ, सचेत हुनुहोस्। जिल्लाभित्र चल्ने सवारी साधनमा समेत मास्क नलगाई यात्रा गर्नेहरूको संख्या बढ्दै गएको छ, जसका कारण संक्रमणको जोखिम बढ्दै गएको चिकित्सकको भनाइ छ। सर्वसाधारणहरूले सुरक्षा सामग्रीको प्रयोग नगरी सामाजिक दूरीको पालना समेत नगरेपछि जिल्लामा संक्रमणको जोखिम बढेको छ। अबको पालोमा प्रदेश 1 को मोरङमा गाउँपालिका अध्यक्ष माथि छुरा प्रहार गरेको सम्बन्धी प्रसङ्ग। मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कार्कीमाथि कार्यालयमै छुरा प्रहार भएको छ। शुक्रबार दिउँसो कार्यालयमा बसिरहेको बेला अध्यक्ष कार्कीमाथि छुरा प्रहार भएको प्रहरीले जनाएको छ। केराबारी वडा नम्बर 10 का भवन ठकुरीले कार्कीमाथि छुरा प्रहार गरेको बुझिएको छ। छुरा प्रहारबाट अध्यक्ष कार्कीको टाउकोमा चोट लागेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। कार्कीलाई उपचारका लागि अस्पताल लगिएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बलागौं प्रदेश 2 को पर्साको ठोरीका स्थानीयको भनाई सम्बन्धी प्रसङ्गतर्फ। कतिपयले सुन्दै नसुनेको नाम पर्सा जिल्लाको ठोरी प्रधानमन्त्री केपी शर्मा ओलीले राम र अयोध्याका बारेमा एउटा विवादास्पद अभिव्यक्ति दिएपछि एकाएक चर्चामा आएको छ। यस विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिको चारैतिर आलोचना भए पनि पर्सा जिल्लाका स्थानीय र ठोरीवासी भने हर्षित बनेका छन्। उनीहरूले यस विषयमा खोज अनुसन्धान गर्नुपर्ने बताएका छन्। केपी शर्मा ओलीले पर्सा स्थित रहेको ठोरी गाउँपालिकामै रामको जन्म भएको अभिव्यक्ति दिएपछि अहिले ठोरीमा चर्चा चलिरहेको छ। हामी पनि ठोरी स्थितमा आइपुगेका छौँ र यहाँ
साँच्चीमै सीताजीको गुफा छ, रामको जन्म यहीँ भएको भने हामी पनि खोजी गर्न ठुरी आइपुगेका छौँ। सीता गुफा यहाँ हो भनेर, सीता यहाँ बस्नुहुन्थ्यो भनेर यस भेकको स्थानीयहरूले सयौँ वर्षदेखि पूजा गर्दै मान्दै एउटा धार्मिक आस्थाको रूपमा हामी आइरहेका छौँ। प्रधानमन्त्रीले बोलिसकेपछि कतै राम पनि यहीँ जन्मेको त हो कि यहीँ पो थियो कि अयोध्या, हामीलाई पनि चासोको विषय बन्यो। सीता माताको गुफा यहाँ छ, यसको अपोजिट खोलाको पारिपट्टि अमृत धारा भन्ने छ। मान्छेले पानी खाने भए त पानी धारा हुन्थ्यो अथवा कुनै धाराको नाम हुन सक्थ्यो, अमृत धारा। त्यस पछाडि उतापट्टि हेर्ने हनुमान नगर भन्छ। अब सीता माता भएपछि त राम हुने भयो, राम हुनेपछि त हनुमान हुने भयो। त्यही छेउमा अर्को नदी छ ढिँडो खोला, अथवा उतापट्टिको बाँदर झोला। अब रामको सेनाहरू त सबै बाँदर थिए भनेर हामीले महाभारतमा हेर्छौँ होइन। अब ती बाँदरहरू झुल्ने खेल्ने नुहाउने ठाउँहरू अनि भगवान नगर भन्छ। त्यस टाइममा दशरथ राजाहरू सिकार खेल्नुहुन्थ्यो अरे, त्यहाँ त्यो पनि छ। सिकारीवास भन्ने ठाउँ पनि छ। ब्रह्मनगर, बुद्धनगर, रामनगर भन्ने ठाउँहरू पनि छ। यी सबै चिजहरूले हेर्दै गर्दाखेरि चाहिँ व्यक्तिहरू मलाई भन्नुहोस् अथवा यस भेकको मान्छेहरूलाई भन्नुहोस्, पक्कै यहीँ पो पर्छ कि राम जन्मभूमि चासोको विषय बन्यो। दर्शकबिन, अहिले हामी अयोध्या ठुरीमा रहेको जुन अहिले चर्काचर्की चलिरहेको बेला हामी पनि यहाँ सीतामाताकोले तपस्या गरिराख्नु भएको थियो, यहाँ आइपुगेको छौँ। मेरो पृष्ठभूमिमा हेरिराख्नु भएको छ, यो सीतामाता यहीँ बसेर तपस्या गरिराख्नु भयो र यो जुन यतापट्टि छेउमा रहेको खोलामा उहाँ स्नान गरिराख्नु भएको थियो र यतापट्टि जुन गुफाको छेउमा राखिएको विभिन्न भगवानको शिलांश यहाँ राखेर उहाँ पूजा अर्चना गरिराख्नु भएको थियो र यो सीतामाताको जुन गुफा अर्थात् के रहेको छ यस विषयमा हामी यहाँका ठुरी निवासीसँग सन्दर्भमा कुराकानी गर्छौँ। यही हो भनेर मान्छेले पहिला भन्थ्यो, तर कसैले यो कुराको कसैले केयर गर्थ्यो कि बुझ्दै नबुझेको मान्छेहरू पहिला पुर्ख मान्छेहरू सबै सोझो हुन्थ्यो, जल चढाउन जान्थ्यो, पूजा गर्न जान्थ्यो। त्यहाँ मान्छेले सबै अब बोर्डरको ठाउँ छ, बोर्डरको ठाउँ भएर नि अब उहाँहरू हाम्रो हो भनेर पेल्छन्, हामी भन्छौँ हाम्रो हो भनेर पेल्छौँ। वास्तवमा भन्न भने त्यो इन्डियापट्टि होइन रहेछ, हाम्रै नेपालपट्टि नै रहेछ। तपाईँको रामनगरमा छ, राम जन्मेको भनेर त्यहाँ ठाउँै छ, त्यहाँ पुरै एकदम साबुत छ। जसरी मान्छेले भनेछ सब एकदम ओके छ, एकदम राम्रो छ। यो चाहिँ जुन प्रधानमन्त्रीको अभिव्यक्ति आइसकेपछि हामीलाई लागिरहेको के हो भने सम्पूर्ण नामदेखि लिएर यो सिने पहाड, यो पहाड चाहिँ हनुमानले लिएर गयो भन्ने एउटा आधारशीलता त्यहाँ भएको रामपुर, रामनगर, हनुमाननगर र यो सीता गुफाले चाहिँ के जनाउँछ भने त्यो चाहिँ अब रिसर्च गरेपछि कुरा हो। अहिले यतिखेर भनिसकेपछि चाहिँ यहाँका जनताहरूले चाहिँ हो यहाँ चाहिँ राम जन्मेको हो भन्ने वास्तविकता चाहिँ बुझ्न थालेका छन्। योभन्दा अगाडि चाहिँ जनताले त्यति गरेर थियो कि थिएन, हो कि होइन भनेर अध्ययन गरेका हुनुहुन्थ्यो। ठुरीमा सीता माताको गुफा रहेको छ, जुन यो जङ्गे पिलर 35 नम्बरको पिलरभन्दा दक्षिणतर्फ 10 मिटरमा को दूरीमा रहेको सीतामाताको गुफा रहेको छ। यहाँबाट जुन चितवन जाने बाटो यहाँदेखि 15देखि 20 किलोमिटरको टाढाको जुन जङ्गल यात्रा पर्छ, त्यसमा योद्धा रहेको ठुरीवासीको भनाइरहेको छ। पक्कै पनि यो ठुरीवासीको वरिपरि सीतामाताको वरिपरि पनि यहाँका अनुसन्धान गर्न जरुरी देखिएको छ। प्राइम टाइम टेलिभिजनका लागि आरोहण शाह, सीता गुफा, ठुरी गाउँपालिका पर्सा। अब लाग्यौं प्रदेश 5 को कपिलवस्तुमा प्रहरीले कोरोना संक्रमणका बारेमा जनचेतना र्याली गरेको सम्बन्धी प्रसङ्गतर्फ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले कोरोना संक्रमण र लागू औषधिका बारेमा जनचेतना फैल्याएको छ। प्रहरीले सर्वसाधारणहरूलाई संक्रमणका बारेमा चेतना दिने उद्देश्यले जिल्लाका विभिन्न स्थान सहित सदरमुकाम तौलेहावामा सचेतना र्याली निकालेको हो। कपिलवस्तु जिल्लाभरका युनिटहरूमा कार्यरत सुरक्षाकर्मी र जनप्रतिनिधिको सहभागितामा विभिन्न स्थानमा र्याली निकालिएको थियो। कोभिड-19 को विरुद्ध मास्कको प्रयोग गरौं, सामाजिक दूरी कायम गरौं, साबुन पानीले हात धुने गरौं र बिना काम बाहिर ननिस्कौं भन्दै जनचेतना
दिन र्यालीको कार्यक्रम गरेको प्रशासनले जनाएको छ। लकडाउन खुकुलो भए पनि कोरोना महामारीको संक्रमणको जोखिम कम नभएको भन्दै सर्वसाधारणलाई सचेत बनाउन र्यालीको आयोजना गरेको कपिलवस्तु प्रहरीले जनाएको छ। र्यालीमा कपिलवस्तु प्रहरी लगायत जनप्रतिनिधि, नागरिक, सामाजिक, त्यसैगरी स्थानीय सङ्घ संस्थाका प्रमुखहरू, पत्रकार लगायतको सहभागिता रहेको थियो। अब लागौं गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा बजेट खर्च गरेको सम्बन्धी प्रसङ्गतर्फ। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा कुल बजेटको 63.71% बजेट खर्च गरेको छ। चालु तर्फको कुल बजेट 12 अर्ब 28 करोड 57,72,000 मध्ये 6 अर्ब 48 करोड 63,50,512 रुपैयाँ खर्च भएको छ भने पुँजीगत तर्फ 19 अर्ब 84 करोड 90,20,000 बजेट मध्ये 13 अर्ब 98 करोड 64,31,956 रुपैयाँ खर्च गरेको छ। कुल बजेटको पुँजीगत तर्फ 70.46 र चालुतर्फ 52.80% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रदेश सरकारले ल्याएको कुल बजेट 32 अर्ब 13 करोड 47,92,000 बजेट मध्ये 63.71% खर्च भएको हो। लकडाउन अर्थात् बन्दबन्दीका कारण कम खर्च हुने देखिएको प्रदेश सरकारको बजेट लकडाउन खुकुलो अर्थात् परिस्थिति सहज बन्दै गएपछि ज्येष्ठ र असारको महिना धमाधम बजेट निकास बढेपछि प्रदेश सरकारको बजेट खर्च बढेको हो। गण्डकी प्रदेशमा रहेका 7वटा मन्त्रालय मध्ये मन्त्रालयगत रूपमा विनियोजन भएको पुँजीगत रकम खर्च बढी गर्नेमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय रहेका छन्। अन्तमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा निर्माण भइरहेको क्रिकेट मैदानमा कमसल सामग्री प्रयोग भएको सम्बन्धी प्रसङ्ग। कञ्चनपुरमा निर्माण भइरहेको क्रिकेट मैदानमा बजेट अनुसारको काम नभएको आशंका गरिएको छ। क्रिकेट मैदानमा चाहिने सामग्रीहरू कमसल प्रयोग गरेर बजेटमा अनियमितता गरेको सरकारवालाहरूले आरोप लगाएका छन्। क्रिकेट मैदान निर्माणका लागि गत पुसमा 79,75,000 को टेन्डर आह्वान गरी महरा सिभिलियन बिल्डर्सले 40 लाख रुपैयाँमा ठेक्का पाएको थियो। गत पुसदेखि निर्माण थालेको महरा बिल्डर्सले जेठसम्म 4वटा शौचालय, खेलाडीहरूका लागि कपडा चेन्ज गर्ने 2 कोठा र माटो फिलिङको काम गरेको छ। यही जेठदेखि क्रिकेट संघ कञ्चनपुरका अध्यक्ष वीरेन्द्र चन्दको अध्यक्षतामा उपभोक्ता समिति गठन गरी निर्माण कार्य थालिएको थियो। अहिलेसम्म चन्दको अध्यक्षतामा 50 लाख बजेट तथा 8 लाख जनस्तरबाट सङ्कलित गरी 58 लाख रुपैयाँ बराबरको माटो फिलिङको काम देखाइए पनि उक्त रकम बराबरको काम नभएको सरोकारवाला आरोप लगाएका हुन्। जुन बजेट थियो त्यो बराबरको चाहिँ काम भएको चाहिँ बिल्कुलै देख्न सक्नुहुन्न। यहाँ त्यो माटो पनि त्यो जुन गुणस्तर हुनुपर्छ त्यो क्रिकेट ग्राउन्डका लागि त्यो पनि उपयुक्त छैन र त्यति बराबरको चाहिँ काम भएको चाहिँ ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ भएको चाहिँ यहाँ लाग्दैन। कैफियत छ, यसलाई चाहिँ उपभोक्ता समितिले पनि हेर्नुपर्छ, नभए चाहिँ हाम्रो सम्बन्धित जुन चाहिँ निकायहरू हुन सक्छन् त्यसले चाहिँ यसलाई चाहिँ छानबिन गरेर चाहिँ यसको चाहिँ सत्य तथ्य जे हो त्यसलाई चाहिँ बाहिर निकाल्नै पर्ने हुन्छ। सामान्य एउटा चाहिँ मान्छेको एउटा सम्पत्तिप्रति एउटा लगाव छ भने त एउटा सामान्य मान्छेलाई पनि माया हुन्छ क्या। त्यो माया देखिएन, यो देख्न सक्नुहुन्छ। यस्तो किसिमको एउटा चाहिँ बजेट पच्याउने काम कहिले टेन्डर निकाल्छन्, कहिले चाहिँ उपभोक्ता समिति गठन गर्छन्, यसरी चाहिँ बजेटलाई सिद्ध्याउने काम भएको छ। यो सरासर गलत भएको छ। यो कार्यका विरुद्ध हामीले अस्ति पनि आवाज उठाएका छौँ र अब पनि यो चाहिँ समाधान हुँदैन भने यो विषयमा चाहिँ हामी सशक्त रूपमा चाहिँ अगाडि बढ्छौँ। क्रिकेट मैदानमा मापदण्ड अनुसारको कार्य त के हुन्थ्यो, माटो भरान गर्दा समेत मनोमानी ढङ्गले गुणस्तरहीन माटो भरिएको स्वयं खेलाडीहरूको आरोप छ। क्रिकेट मैदान बनाउने बेला जुन आउटफिल्डको माटो हुने गर्दछ त्यो माटो चाहिँ उपयुक्त रहेको छैन। यस मैदानको जुन माटो हालिएको छ यसले पक्कै पनि जब यो सुक्नेछ यसले चोट लगाउनेछ र पूर्ण रूपमा खेलाडीलाई घाइते गर्नेछ। आशा छ आगामी दिनमा बचेको रकमबाट काम हुनेछ, आगामी दिनमा कुनै बजेट आए पनि राम्रो काम हुनेछ भन्ने हामी आशा गर्छौँ। यता क्षेत्रीय खेलकुद विकास समितिबाट बजेट आएको कुरा कञ्चनपुर खेलकुद विकास समितिलाई थाहा नै छैन। समितिसँग समन्वय नै नभएको र अनुगमनको जिम्मा पनि नदिइएको समितिको भनाइ छ।
क्रिकेट मैदानको लागि बजेट जुन आएको छ यो बजेट परिचालन बजेट र ठेकापट्टा आदि प्रक्रियाहरू जे पनि उपभोक्ता समिति गठन गर्ने सम्पूर्ण जाने काम क्षेत्रीय खेलकुद विकास समितिले गरेको हो। क्षेत्रीय खेलकुद विकास समितिले गरे तापनि जिल्ला खेलकुदको हाम्रो त्यसमा चाहिँ नि कुनै भूमिका रहेको जस्तो म देख्दिनँ। किनभने अब हामीलाई जिम्मेवारी पनि दिइएको छैन, तपाईँहरू अनुगमन गर्नु होला उ गर्नु होला भन्ने जिम्मेवारी दिएको छ, न कुनै हामीलाई जानकारी छ। सरोकारवालाहरूले अनियमितताको आरोप लगाइरहँदा कञ्चनपुर क्रिकेट संघका अध्यक्ष तथा क्रिकेट मैदान निर्माण उपभोक्ता समितिका अध्यक्ष वीरेन्द्र चन्द भने मैदान निर्माण कार्यमा आफूले कुनै पनि हेलचेक्राइ तथा अनियमितता नगरेको दावी गर्छन्। यो बजेटमा अब काम गर्नलाई अलिकति यो ट्रफको काम छ, यो माटो सम्याउने काम बाँकी छ अझ पनि। त्यसपछि प्राधिकरण आएर त्यसपछि नापजोग गरेर त्यसपछि भन्ने हो कति हालेको छ माटो भनेर। त्यो मैले यति हाल्यो भनेर मैले भन्न पनि मिलेन, प्राधिकरणले भन्ने कुरा हो त्यो। अब पानी परेन, अब म्याच सकिहाल्यो 30 गते 31 गते लास्टै, अब यो महिना लास्ट भइसक्यो। अब 1-2 दिनमा पानी परेन भने अझ यसमा अलिकति यो काम हुन्छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङशाला बनाउन नेपाल सरकारले क्रमागत रूपमा यस वर्षदेखि बजेट व्यवस्था गर्न थालेको हो। यस वर्ष राष्ट्रिय खेलकुद परिषदले क्रिकेट मैदान निर्माणका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। कञ्चनपुरबाट सुमन भट्टको रिपोर्ट। योसँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कास्कीको माछापुछ्रे गाउँपालिका 8 मा पहिरो जाँदा 3 जनाको मृत्यु। स्याङठामा पहिरो पीडित 6 घर परिवारलाई सुरक्षित ठाउँमा सारियो। कोरोना संक्रमण पुष्टि भएको 5 घण्टामै 70 का एक वृद्धको उपचारको क्रममा मृत्यु। सर्वसाधारणको लापरवाहीका कारण समाजमा संक्रमण फैलन सक्ने खतरा। प्रधानमन्त्री केपी शर्मा ओलीले राम र अयोध्याका बारेमा अभिव्यक्ति दिएपछि वर्षाको ठोरी चर्चामा। हर्षित भएका ठोरीवासीको अनुसन्धान गर्नुपर्ने माग। र कञ्चनपुरमा क्रिकेट रङ्गशाला निर्माणको सुरुमै अनियमितता भएको खुलासा। गुणस्तरहीन सामग्री प्रयोग गरेको खेलाडीहरूको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।